महत्त्वपूर्ण कार्यक्रम अथवा यो कार्यक्रमको आकर्षक व्यक्तित्व बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री केशवराज पाण्डेज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक त्यस्तै विशेष अतिथि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री बागमती बद्री मैनालीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। त्यस्तै अतिथिको आसन ग्रहणकै क्रममा विशेष अतिथि बागमती प्रदेशका मान्य आशामाया तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुख समन्वयक सन्तमान तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विदुर नगरपालिकाका प्रमुख मेयर सन्जु पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपप्रमुख गीता कुमारी दाहालज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विदुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष शिव कुमार चित्रकारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले जिल्ला कमिटीका सचिव बुद्धि प्रधानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले प्रदेश कमिटीका सदस्य बिन्दा ढुङ्गानाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जालपादेवी क्षेत्र विकास समितिका अध्यक्ष मानबहादुर डङ्गलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जिल्ला स्थित कार्यालय प्रमुखज्यूहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि रामकृष्ण भट्टज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साना उद्योग विकास समिति कार्यालयका कार्यालय प्रमुख रामप्रसाद सालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै जिल्ला वन कार्यालयका प्रमुख दीर्घनारायण कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जिल्ला स्वास्थ्य केन्द्र देवीघाट नुवाकोटको नयाँ निर्माण हुन गइरहेको भवनको शिलान्यास कार्यक्रमको सभाध्यक्षज्यू प्रमुख अतिथि माननीय भौतिक योजना पूर्वाधार विकास मन्त्रीज्यू भूमि व्यवस्था सहकारी मन्त्रीज्यू जिल्ला समन्वय समिति अध्यक्षज्यू नगरपालिका प्रमुखज्यू वडा अध्यक्षज्यू उपस्थित माननीयज्यूहरू तथा सम्पूर्ण कार्यालयबाट जिल्लामा स्थित सम्पूर्ण सरकारी कार्यालयहरूबाट उपस्थित हुनुभएका कार्यालय प्रमुखज्यूहरू हाम्रो नुवाकोटवासीहरूलाई विशेष अभिवादन। आजको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति तथा समय प्रदान गरिदिनु भएकोमा जिल्ला स्वास्थ्य केन्द्र नुवाकोट कर्मचारी परिवार तथा व्यवस्थापन समिति एवं सम्पूर्ण आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ, स्वागत छ, स्वागत छ। जय जाल्पा, जय भैरव। नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष शिव कुमार चित्रकारज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय केशवराज पाण्डेज्यू, विशेष अतिथि भूमि व्यवस्था कृषि सहकारी राज्य मन्त्रीज्यू, जिल्ला समन्वयका प्रमुखज्यू, प्रदेश मान्यज्यू, प्रमुखज्यू, राष्ट्रिय सुरक्षाकर्मी लगायत उपस्थित मान्यजनहरूमा विदुर नगरपालिका र मेरो व्यक्तित्वबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। साथीहरू, आज यो जाल्पा क्षेत्रको भूमिमा हामी अत्यन्त हर्षोल्लास भएर जिल्ला आयुर्वेदको 1500 यहाँको बेड राख्ने कल्पना सहित यो भवनको आज शिलान्यास हुँदैछ। यो हामी सम्पूर्ण वडावासी, नगरवासी र जिल्लावासीहरूको लागि यो अत्यन्त खुसी र उमङ्गको विषय बनेको छ। र आज यो शिलान्याससम्म आइपुग्दाखेरि मलाई लाग्छ
यो भवन पुनर्निर्माण प्राधिकरण मार्फत जिल्ला आयुर्वेद कार्यालयको भवन क्षतिग्रस्त भइसके पछाडि त्यसको अल्टरनेटको रूपमा यो आयोजना यहाँ अहिले सञ्चालन हुँदैछ र यो आयोजना सञ्चालन गर्नको निमित्त हामीले धेरै दुःखहरू गरेका छौँ र यो दुःख गर्ने क्रममा म यो जिल्ला आयुर्वेदिक कार्यालय औषधालयका कार्यालय प्रमुख रोजिनाजी जो अत्यन्त उत्साहित भएर दिनरात नभनिकन उहाँको त्यो लगनशीलताको म अत्यन्त कदर गर्दछु र त्यसै गरी यो भवनको निमित्त भवन शाखाका हाम्रा जो पन्थीजी हुनुहुन्थ्यो त्यो पन्थीजीले पुर्याउनु भएको सहयोग उहाँले गर्नुभएको समन्वय त्यो प्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु र साथै विद्युत नगरपालिका कार्यालयका प्रमुख हाम्रो प्रमुखज्यू जसले विद्युत नगरपालिकाको बैठकबाट समन्वय गरेर निर्णय गरेर यो जग्गा उपलब्ध गराउनको निमित्त जुन मेहनत गर्नुभएको छ उहाँहरू सबै पनि यो धन्यवादको पात्र हुनुहुन्छ। साथीहरू अहिले हामी जुन ठाउँमा जुन 13 करोड 40 लाख रुपियाँको लागतमा 9 करोड 49 लाख रुपियाँमा यो भवन निर्माण हुँदैछ र यो जग्गा 14 रोपनीको प्लट भएको जग्गा हो र यो जग्गामा नगर यो चरण भनेर जनिएको रहेछ र यसको जग्गाको आयुर्वेदिकको नाममा दर्ताको लागि फाइल अघि बढाइएको थियो र त्यो चरण नै भनेको कारणले गर्दाखेरि दर्ता नभइकन लिजमा दिने प्रक्रियामा मात्रै नेपाल सरकारको एउटा जग्गा लिज सम्बन्धी चाहिँ एउटा कानुनले गर्दाखेरि लिजको प्रक्रियामा यो जग्गा अगाडि बढेको छ र यसलाई नेपाल सरकारले नै निर्णय गरेर जग्गा लिजमा दिने प्रावधानको लागि यो प्रक्रिया अगाडि बढेको छ। यसको निमित्त छिटोभन्दा छिटो यो प्रक्रिया टुङ्गाउनको निमित्त म आजका प्रमुख अतिथि तथा विशेष अतिथिहरूलाई पनि हार्दिक अनुरोध गर्दै र आज हामी सबैको लागि आज खुसीको क्षण। आज हामी सबैको लागि स्वास्थ्यको क्षेत्रमा अहिले एलोपेथी भन्दा पनि मान्छेहरूले यो आयुर्वेदतर्फ मान्छेको झुकाव बढिरहेको यसको साइड इफेक्ट नहुने ढङ्गबाट बढिरहेको सन्दर्भमा यसको अझ प्रचार प्रसार गरेर जुन ढङ्गले यो अस्पताल बन्दैछ यो अस्पताल बन्नको निमित्त यो ठाउँको यो एरियाका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले पुर्याउनु भएको जुन सहयोग छ यो सहयोगलाई पनि तपाईँ सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दै र यो भवन शिलान्यासको सफलताको शुभकामना व्यक्त गर्छु। हस्त धन्यवाद, नमस्कार। माननीय आशामाया तामाङज्यू, विद्युत नगरपालिकाका मेयर साहब, उपमेयर साहब र पार्टी नेकपा एमाले प्रदेश कमिटी सदस्य महिला नेतृवृन्द ढुङ्गानाज्यू, वडा अध्यक्ष निर्वाचित, त्यसै वडाका वडा अध्यक्षज्यू निर्वाचित, वडाका अन्य वडाका साथीहरू, नेपाली काङ्ग्रेसका प्रतिनिधि मित्रहरू, जिल्ला समन्वय का अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका मित्रहरू, प्रधानाध्यापकज्यूहरू, बुद्धिजीवीहरू र समग्र उपस्थित यो अहिले वास्तवमै एउटा महामारीको बावजुद पनि हाम्रो नेपालीपन अथवा हाम्रा ऋषि महर्षिहरूले हाम्रोपन जुन हामीसँगै रहेका जडीबुटीहरूबाट हामीले सदियौं वर्षसम्म रोगसँग जुझ्ने एउटा अभियानमा ठिकै थियो। अब अहिले नयाँ नयाँ प्रविधि, नयाँ नयाँ विज्ञानको उसमा झन् नयाँ नयाँ रोगले हामीलाई आक्रान्त पारेको यो सन्दर्भमा नुवाकोट जिल्लाको जिल्ला हस्पिटलको रूपमा, आयुर्वेदिक हस्पिटलको रूपमा यो ओडाले धेरै अगाडि यो हस्पिटल पाएको थियो। यहाँ हाम्रो मैले नाम सम्झिनै पर्छ, मानबहादुर दाई, हामी साइनलाई भन्छौँ, उहाँ हाम्रो अथक प्रयत्नबाट यो जिल्लामा पनि देवीघाटमै आयुर्वेदिक हस्पिटल ल्याउनको लागि यहाँका अग्रज हाम्रा दाजुहरूले धेरै मेहनत गर्नु भएको छ र त्यसको बावजुद हामीले यसै वडाको देवीघाटमा आयुर्वेदिक जिल्ला हस्पिटलको चाहिँ स्थापना गर्न सकेका थियौँ र त्यसको त्यो हस्पिटल स्थापना सँगसँगै अलिकति प्रचार प्रसारको अभाव
अनि यो मेडिकल साइन्सको एउटा दबदबा पनि आयुर्वेदिकतिर मान्छे जनताको आकर्षण नहुने र यसको महत्त्व पनि त्यति प्रचार गर्न नसकेको अवस्थामा अहिले वास्तवमा केपी ओली नेतृत्वको सरकार भनौँ नेकपा एमालेको सशक्त सरकारले देशव्यापी रूपमा एउटा अभियान ल्याएको छ, जसलाई आयुर्वेदिक हस्पिटल आयुर्वेदिक चिकित्सालयलाई पनि अत्यन्त महत्त्व दिएर मुलुकभरि आज यस्ता हस्पिटलहरूको हामी शिलान्यास गरिराखेका छौँ, निर्माण गरिराखेका छौँ। अझ भन्नै पर्दा निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलज्यू यो जिल्लालाई अत्यन्त माया गर्नुहुन्थ्यो। उहाँ पटक पटक यहाँ हामीले बोलायौँ पनि ल्यायौँ पनि, उहाँ पनि यो आयुर्वेदिक चिकित्सा क्षेत्रमा अत्यन्त अगाडि बढाउनुपर्छ। जो हाम्रो पन छ, नेपाली पन छ, नेपाली जनतालाई एउटा स्वच्छ र स्वस्थ बनाउनको लागि यो एउटा विधि चाहिँ हाम्रो पन हो, हामीसँग भएको क्षमतालाई हामीले उजागर गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हाम्रा मान्यज्यूहरूको अथक प्रयत्नबाट, मान्य मन्त्रीज्यू केशव पाण्डेको अथक प्रयत्नबाट यो आयुर्वेदिक औषधालयको एउटा बजेटको व्यवस्था भएको छ र हामीले यो जग्गा उपलब्ध गराएका छौँ। यो जग्गा बचाउने कुरामा पनि मैले नाम लिनै पर्छ। हाम्रो मानबहादुर डङ्गोल जो वडा अध्यक्ष हुनुहुन्थ्यो, मेरो आफ्नै दाजु स्वर्गीय हुनुभयो बलराम गन्जुरेल, उहाँहरू यहाँको नेतृत्वमा बस्दा त्यो बेला जिल्लाव्यापी रूपमा एउटा ट्रेन चलेको थियो। आदरणीय मित्रहरू, सरकारी जग्गा भनेपछि व्यक्तिको नाममा दर्ता गर्ने, तर उहाँहरू दुईजनालाई हामीले पछिसम्म सम्झिनुपर्छ, पुस्तासम्म सम्झिनुपर्छ। उहाँहरूले इमान्दारी साथ यहाँ 3टा बगैँचा थिए, त्यो 3टा बगैँचालाई बचाउनको लागि हस्तक्षेप अतिक्रमणको विरुद्ध त्यति बेला अत्यन्त सङ्घर्ष, हामी सानो बच्चा हुँदा लय तिल फुलेको ठाउँमा हामीले 2 गाउँ वहाँ माझीटारदेखिको वस्तु ल्याएर चराएर त्यो तिललाई मासेर यसलाई जोगाउने काम गऱ्यौँ। जुन चन्द्रज्योति स्कुलको जग्गा हो त्यो जग्गा अतिक्रमण भइसकेको थियो। आज तपाईँहरूले त्यो जग्गा स्कुलको नाममा पाउनुहुन्न। त्यो योगदान भनेको मानबहादुर डङ्गोल, बलराम गजुरेल जो मेरो दाजु हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँहरूलाई म सदाको लागि सम्झिन्छु र त्यो बेलामा उहाँहरूको टिममा साथ दिने धेरै दाजुहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु, सम्झन चाहन्छु। त्यसो भएको हुनाले त्यो बचाएर राखिदिए भएर आज हामीलाई जग्गाको समस्या भएन। 14 रोपनी जग्गा विद्युत नगरपालिकामा पाउनु भनेको अत्यन्त गाह्रो कुरा हो। हामीले त्यो उपलब्ध गराएका छौँ। वडा अध्यक्षज्यू, मेयर साहब, हाम्रो सशक्त टिमले यो जग्गा उपलब्ध गराउन योगदान गरेको छ। बजेटको व्यवस्था भएको छ, निर्माण कार्य एकदम अगाडि बढेको छ र यो प्रचार प्रसार र यो हस्पिटललाई अब साँच्ची नै यो जिल्लाको एउटा केन्द्रमा रहेको हस्पिटल बनाएर हामी अगाडि बढौँ, यही शुभकामना म व्यक्त गर्न चाहन्छु। म सम्मान गर्न चाहन्छु हाम्रा नेताहरूलाई, जसले मान्यज्यूहरूलाई, जसले यो बजेट ल्याएर यहाँ यो हस्पिटलको निर्माण गर्ने योगदान गर्नुभएको छ र आज शिलान्यास हुँदैछ। यसको लागि म माननीय केशव पाण्डेज्यू मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्छु। यो वडावासीको तर्फबाट, सिङ्गै जिल्लावासीको तर्फबाट म हार्दिक अभिवादन भन्न चाहन्छु र यो कार्यक्रम सफलतापूर्वक अगाडि बढ्नेछ। यसको यो कार्य सम्पन्न गर्ने बेलासम्म यहाँको स्थानीय हामी सबैले सहयोग गर्नेछौँ र यसलाई सञ्चालनमा ल्याउनको लागि अझै पनि यसका चुनौतीहरू छन्। त्यसको लागि मन्त्रीज्यूहरूले यहाँका हाम्रा प्राविधिक डाक्टर साहबहरूको राय अनुसार एउटा माग पनि भएको छ। त्यहाँ हाम्रो अध्यक्षज्यू रामकृष्ण खड्काले पनि धेरै त्यहाँ यसलाई अगाडि बढाउनको लागि हामी सरसल्लाह गरेर एउटा माग गरेका छौँ। त्यो कुरालाई पुरा गर्नको लागि पहल गरिदिनु होला भन्ने एउटा आशाका साथ मेरो आफ्नो 2 शब्द यी टुङ्ग्याउँदै सम्पूर्ण उपस्थित जनसमुदायमा हार्दिक अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। हामीसँग हिजो एउटा देवीघाटको एउटा कुनामा बसेर तपाईँको आयुर्वेद केन्द्रले दिएका सेवाहरूलाई नजिकबाट बुझ्दै जान्ने अथवा महसुस गर्ने र आत्मसात गर्ने एउटा अवसरै पाएको छैन र त्यो अवस्थामा यो खालको संयन्त्र अथवा 24 घण्टा एउटा सेवा दिने एउटा अवसर पायो भनेदेखि साँच्चै नै जसरी
अरू अरू चिकित्साले जसरी चाहिँ पपुलारिटी गेन गरेको छ यसले पनि त्यही रूपबाट चाहिँ प्राप्त गर्न सक्छ। हुन त राज्यले यसलाई के छ भनेदेखि वैकल्पिक चिकित्सा पद्धति भनेर भनिरहेको अवस्था छ। वैकल्पिक होइन, वैकल्पिक कुनै पनि हातमा हुन सक्दैन। एलोप्याथिक प्रतिस्पर्धी चिकित्सा पद्धतिको रूपबाट यसलाई विकास गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ। म शुभकामना मन्तव्यकै क्रममा विदुर नगरपालिकाका आदरणीय प्रमुख सञ्जु पण्डितज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि प्रदेश माननीय मन्त्री केशव पाण्डेज्यू, त्यस्तै गरी विशिष्ट अतिथि माननीय मन्त्री बद्री मैनालीज्यू, कार्यक्रमका अतिथि माननीय आशा तामाङज्यू, त्यस्तै गरी कार्यक्रमका अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यस्तै गरी कार्यक्रमका अतिथि विदुर नगरपालिकाका उपप्रमुखज्यू, हाम्रो पार्टीका ज्यू, पार्टी नेता बुद्धि प्रधानज्यू, वडा अध्यक्ष वडा नम्बर 5 का अध्यक्ष शिव चित्रकारज्यू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय अतिथिज्यूहरू र यस कार्यक्रममा अत्यन्त उत्साहका साथ उपस्थित हुनुहुने मैले छोटकरीमा सम्बोधन एकमुष्टमा गर्न चाहे। विशेष गरी यस जिल्ला आयुर्वेद औषधालयका प्रमुख डाक्टर साहब लगायत सबैमा विदुर नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट सबैमा अभिवादन नमस्कार टक्राउन चाहन्छु। जिल्लाले एउटा महत्त्वपूर्ण एउटा हामीले उपचार पद्धतिको यो अर्गानिक उपचार गर्ने आयुर्वेद हस्पिटल यो अत्यन्त यो चाहिँ आधुनिक भवन बन्ने खालको चाहिँ हामीले त्यो एउटा सौभाग्य प्राप्त गरेका छौँ। यो पनि समग्र जिल्लाभरिको केन्द्रमा रहने गरी जिल्लाको केन्द्र विदुर नगरपालिका यो 5 नम्बर वडामा अवस्थित। मलाई लाग्छ यो संरचना यो भूकम्पपछिको पुनर्निर्माणमा जति पनि विकासपछिको धेरै विकासहरू हुँदा पनि यति ठुलो लागतको 13 करोडको भवन सायदै अरू कार्यालयहरूको बनेको छैन। विदुर नगरपालिकाले आफै एउटा भवन बनाउँदैछ, त्यसको चाहिँ 20 करोडको हो, नत्र पनि यो दोस्रो यति ठुलो भवन बन्दैछ। यसले गर्दा हामीले भवन बन्दाखेरि यसले भोलि सदुपयोग पनि प्राप्त हुनेछ र यो आयुर्वेद पद्धतिबाट सेवा लिने बिरामीहरूको लागि त्यही अनुसारको आवश्यक इक्विपमेन्ट जनशक्ति पनि पक्कै प्राप्त हुनेछ। हामीले एउटा विश्वास पनि गर्न सक्छौँ। हिजो त्रिशुली हस्पिटलकै हिजोको अवस्था जुन अवस्थामा गुज्रिएको थियो, भवन निर्माण सँगसँगै त्यहाँ सेवा सञ्चालन गर्नको लागि आवश्यक जनशक्ति पनि प्राप्त भयो, त्यस्तै गरी इक्विपमेन्टहरूको पनि प्राप्त भयो। हेर्दै जाँदा हामीले यो विश्वव्यापी महामारीको कोभिडको उपचार गर्ने ल्याब पनि स्थापना भयो। आवश्यक विशेषज्ञ जनशक्ति डाक्टरहरू 8-9 जना विशेषज्ञ डाक्टरहरू पनि प्राप्त गर्ने एउटा अवसर प्राप्त गर्यो। हामीले भवन बनिसकेपछि त्यसको सुरुवात हुन्छ भन्ने हामीले भोलिको एउटा सम्भावनाको बाटो खोल्यो भन्ने पनि यो हामीले त्यो अवसरको रूपमा पनि पक्कै पनि हामीले पाउँदैछौँ। यो सौभाग्य छ। विशेष गरी हामी जो सेवा लिनको लागि यो भूगोलको नजिक छ, पहिलो प्राथमिकता वा सेवा लिने हिसाबले त्यो पनि छ र अघि पूर्वोक्ता मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ। समयको पनि पाबन्दी छ, मैले धेरै कुरा राख्न चाहिनँ। अहिले हामीले एलोप्याथिक उपचार पद्धति गर्दाखेरि धेरै त्यसको साइड इफेक्टका कुराहरू धेरै आइरहेको छ भने त्यही हामीले त्यो उपचारको त्यसको मेडिसिन जुन गर्छौँ त्यो पनि तपाईँको विभिन्न जडीबुटीबाट उत्पादन भएको र त्यसलाई प्रशोधन गरेर प्राप्त गरेको चिज हो भने यो चाहिँ प्रत्यक्ष अर्गानिक जडीबुटीबाट प्राप्त हुने र त्यो उपचारमा प्रयोग हुने भएको हुनाले यसले अझै महत्त्व लिन सक्छ। उपचारको क्रममा यो ढिला हुने तर यसले शरीरमा साइड इफेक्ट नगर्ने यो खालको पनि हाम्रो बुझाइ छ। र अब सेवा लिने क्रममा हामीले छिटो भन्दा पनि त्यसले हानि नोक्सान साइड इफेक्ट नगर्ने पद्धतिबाट अघि बढ्न पर्ने एउटा जनचेतना पनि हुनुपर्ने जरुरी छ, त्यो आवश्यकता पनि छ। यस कारणले गर्दा पनि यो अत्यन्त महत्त्वपूर्ण छ। सबै क्षेत्रको विकास हुँदै गर्दा यो नुवाकोट जिल्लाले अहिले मैले भन्नुपर्दा कम्युनिस्ट पार्टीको नेतृत्व नेपाल सरकारको नेतृत्व जब भयो त्यसपछि विकासमा धेरै तीव्र गति लिएको कुरा हामी समग्र जनताले पनि हामीले पनि अनुभूति प्राप्त गरेका छौँ। हाम्रा माननीय मन्त्रीज्यू प्रदेशका 2 जना माननीय मन्त्रीज्यू हाम्रो सभागृह आज प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा प्राप्त गरेका छौँ। उहाँहरूको पहलमा यो कार्यक्रम बजेट यहाँ आएको कुरा हामीले जानकारीमा प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा हामी गौरवान्वित छौँ। हाम्रा नेताहरूले हाम्रो जिल्लाको विकासमा उहाँहरूको अत्यन्त अहम भूमिका रहेको छ र नागरिकहरूको आवश्यकताको मूल्याङ्कनको आधारमा चाहिँ यहाँ विकासहरू धेरै क्षेत्रको विकास भइरहेको कुराले हामी आभारी छौँ।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसमध्येको एउटा महत्त्वपूर्ण यो हस्पिटल पनि बन्ने कुरामा पनि हामी यहाँका जनता खुसी छौँ भन्दै यो भवन छिटो बनोस्, यसले यो भवनको जो संरचना छ त्यही अनुसारको सेवा यहाँ प्राप्त दिने कुरामा सम्बन्धित निकाय हामी जनप्रतिनिधिको तर्फबाट हाम्रो भूमिका रहनेछ। यहाँ कार्यालय प्रमुख डाक्टर साहब, त्यस्तै गरी हाम्रा माननीय मन्त्रीज्यूहरूको पनि पक्कै भूमिका रहनेछ। सामाजिक क्षेत्रका अभियन्ताहरूको पनि भूमिका रहनेछ। यो सफल होस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। सबैमा धन्यवाद, अभिवादन, नमस्कार। अध्यक्ष मित्र तलकमान श्रेष्ठज्यू, आजको यो हाम्रो जिल्ला आयुर्वेद भवन अर्को हाम्रो माननीय मन्त्री, राज्य मन्त्री आदरणीय बद्री मैनालीज्यू र बागमती प्रदेशको माननीय सांसदज्यू, नगरपालिकाका मेयर साहब, उपमेयर साहब, वडाध्यक्ष साथीहरू, त्यसै गरी राजनीतिक दलका साथीहरू, कार्यालयका प्रमुखज्यूहरू र अन्य यो मञ्चमा आसीन भद्र भलाद्मी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, आज हामीले यो जिल्ला स्थित आयुर्वेद स्वास्थ्य कार्यालयले सञ्चालन गर्ने गरी जुन एउटा यो भवनको संरचना बन्दै गरेको भवनको चाहिँ अब हामीले यो शिलान्यास अथवा यसलाई चाहिँ नि शिलाथप गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम जसरी यहाँ राख्नुभयो, यो आयोजक पक्षलाई धन्यवाद दिन चाहन्छु कि यहाँको भूगोल र हाम्रो जिल्लामा यो यस्तो किसिमको महत्त्वपूर्ण संरचना कहाँ बन्दैछ भनेर हामीले पनि यहाँ हेर्ने र अन्य सबैले जानकारी पाउने जुन एउटा वातावरण बन्यो, यसको लागि म आयोजक पक्षलाई धन्यवाद दिन चाहन्छु। र यो भूकम्पपछि जसरी भारत सरकारले, नेपालको भारत सरकारले चाहिँ यो विभिन्न स्वास्थ्य क्षेत्रमा को संरचनाहरू निर्माण गर्ने सहमति भएअनुसार यो पुनर्निर्माण प्राधिकरणले जसरी छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने थियो, तर यो भारत सरकारको बजेटमा चाहिँ केही ढिलो भएको कारणले गर्दाखेरि यो जुन टेन्डर गर्ने र यो भवन निर्माण गर्ने प्रक्रिया चाहिँ जिल्ला आयोजना कार्यान्वयन इकाइ जिल्लाबाट हटिसकेको अवस्था छ। तर पनि यसको रेस्पोन्सिबिलिटी हाम्रो भवन शाखालाई दिएको कारणले यसको मातहतमा यसकोले सुपरिवेक्षण गर्ने गरी जुन एउटा निर्माण गर्नु गइरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण कार्य भएको। अब अहिले तपाईँ हामी सबैलाई थाहा छ, अब अहिलेको हाम्रो पुस्ता हामी पनि अहिलेको पुस्ता भनेको चाहिँ अहिले भर्खरी विषय हुनुपर्ने, अहिले भर्खरी नै तुरुन्तै हामीलाई चाहिँ तपाईँको यो सबै चाहिने चिकित्सा जे जस्तो गर्नुपर्ने हो, हामीलाई तुरुन्तको रिजल्ट चाहिने, एकैछिनको इमिडिएट रिजल्ट चाहिने जुन एउटा पुस्ताको अहिले जुन हुइमा आएको छ, यसको चाहिँ विकल्पमा जुन अहिले हाम्रो परम्परागत चिकित्सा पद्धति यो अहिले भन्नमा आएको अब आयुर्वेद, यो आयुर्वेदिक प्रक्रियाबाट जसरी अब उपचारको पद्धति जुन यो हिजोको परम्परागत कालदेखि, प्राचीन कालदेखि ऋषिमुनिदेखि लिएर हाम्रो चाहिने यो तिब्बतमा बुद्ध धर्मभन्दा अगाडि यो बोन धर्म मान्ने मान्छेहरूले चाहिँ यो चिकित्सा पद्धतिले अगालेको पाइन्छ। अब अहिले हाम्रो नेपालको पहाडी भेगहरूमा जो झाँक्री पद्धति, जो भनौँ न अब धामी झाँक्री अथवा यो चाहिँ तपाईँ वैद्यहरूले चाहिँ सञ्चालन गर्ने, प्रयोग गर्ने प्राकृतिक चिकित्सा पद्धति, यो जङ्गल अथवा हाम्रो प्रकृतिमा पाइने जडीबुटीहरूलाई चाहिँ प्रयोग गरेर उपचार गर्ने प्रवृत्ति अहिले पनि हामीसँग कायम छ। त्यही यसैकोलाई चाहिँ अब परिमार्जन गरेर अझै यसलाई वैज्ञानिक रूप दिएर अझै यसलाई विकसित रूप दिएर जसरी एउटा साइड इफेक्ट हुने, अब अहिलेको पुस्तामा पेन किलर खाने, एन्टिबायोटिक खाने, पेन किलर र एन्टिबायोटिकले हाम्रो चाहिँ जिन नै खराब गरिसकेको अवस्थामा यो आयुर्वेद पद्धति चाहिँ हाम्रो जीवनको एउटा अर्गानिक चिकित्सा पद्धति हो। यो अर्गानिक चिकित्सा पद्धतिलाई प्रचार प्रसार गराउनको लागि जसरी यो एउटा हिमवत खण्डको यो दक्षिण बेलमा अवस्थित नेपाल हिजोकोदेखि तपाईँको ऋषिमुनिहरूले चाहिँ ध्यान गरेको, ऋषिमुनिहरूले नै यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका जडीबुटीहरू पत्ता लगाएर उपचार गरेको। हिजो चाहिँ नि तपाईँको लक्ष्मण चाहिँ घाइते हुँदाखेरि हनुमानले पहाडै उचालेर ल्याएर उपचार गराएको
महाभारत लगायतका विभिन्न वेद, यो 4 वेद, उपनिषद लगायतका विभिन्न ग्रन्थहरूमा उल्लेख भएको जडीबुटीहरू पाउने यो क्षेत्र तपभूमि, यो पावन भूमिमा हामीले आयुर्वेदिक उपचार पद्धति चाहिँ बिर्सँदै गइरहेको अवस्थामा जसरी यो एउटा ठुलो एउटा संरचना बनेर यो पद्धतिलाई हामीले विकास गर्ने र यो फेरि नुवाकोटको लागि मात्रै होइन, यो धादिङ, रसुवा, नुवाकोट लगायतका बागमती प्रदेशको एउटा केन्द्रको रूपमा यो विकसित हुन सक्छ। यसको चाहिँ तपाईँको भविष्यमा हामीले यसलाई उपचार पद्धति अब यसको क्षेत्र हामीले विस्तार गरेर यो उपचार पद्धति हामीले अपनाएर हाम्रो गाउँघरमा तपाईँहरूलाई थाहा छ, अहिले यहाँ स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। हाम्रो गाउँघरमा अहिले मान्छेहरू छिट्टै बिरामी भइरहेछ। यो बिखादी हालेको तरकारी खाने, त्यसपछि गएर केमिकल युक्त यो कृषि उत्पादनहरूको चाहिँ अनाज खाने गर्दाखेरि मान्छेले क्यान्सर हुने, मृगौला छिट्टै चाहिँ ड्यामेज हुने लगायतका समस्या हाम्रो दूरदराजमा आएको छ। धुम्रपान गर्ने, मद्यपान बढी गर्ने, यसले गर्दाखेरि मान्छेमा बिरामी हुने, छिट्टै त्यसको भित्री अङ्गहरू चाहिँ छिट्टै खत्तम हुने एउटा प्रवृत्ति आएको छ। ती गरिब परिवारहरूले तपाईँको काठमाडौँमा उपचार गर्न जानु पर्यो भने ऊ यो गुर्जे भन्ज्याङ ककनी कट्नलाई 2 लाख 3 लाख रुपियाँ खल्तीमा नबोकिकन जहाँ उनीहरूले उपचार पाउने अवस्था छैन। त्यो कुराहरू हामीले मनन गरेर अब हामीले गाउँ गाउँमै अब यस्तो किसिमको संरचनाहरू बनाउने र त्यो सहरमा पाउने सुविधा, स्वास्थ्य सुविधा हामीले यहीँ उपलब्ध गराएर ती गरिब जनताको हामीले स्वास्थ्य बचाउनुको विकल्प हामीसँग छैन। किनभने हामीले अहिले एम्बुलेन्स अब बिरामी भयो, अब एम्बुलेन्सले केही नभए नि 15-20 हजार रुपियाँ खाइदिन्छ। त्यसपछि गएर उहाँ चाहिँ तपाईँको यो फलानु औषधि ल्याऊ, ढिस्कानु औषधि ल्याऊ, अब सरकारी अस्पतालमा उपचार पाउँदैन भन्ने भान पारिदिएको छ। अनि प्राइभेट हस्पिटलहरूमा लगेर एम्बुलेन्सले छिराइदिएको छ। त्यसपछि उसको ढुटी माथि उसले जग्गा घर जग्गा बेच्नुपर्ने अवस्था आएको छ। अहिले साधारण व्यक्तिले उपचार गरेर बाँच्न सक्ने अवस्था छैन। यो कुरालाई पनि मनन गरेर अब हामीले ग्रामीण भेगमा गाउँ गाउँमा एउटा निःशुल्क यो किसिमको चाहिँ संरचनाहरू निर्माण गरेर हामीले हाम्रो जनतालाई यो आधुनिक चिकित्सा सुविधा, सहरमा पाउने सुविधा गाउँमै उपलब्ध गराउनको लागि संरचनाहरू निर्माण गर्ने, जनशक्तिहरू उपलब्ध गराउने, बजेटहरू पर्याप्त रूपमा यहाँ चाहिँ विनियोजन गराएर हामी यी बाँच्ने यी बचाउने कार्यतिर लागेनौँ भने हाम्रो गाउँघरको जनता अहिले बस्ने अवस्था छैन। यसको लागि चाहिँ सबैलाई साथीहरूलाई म सबै यहाँ सर्वदल सबै पक्षको मित्रहरूलाई यो कुराहरू चाहिँ म अनुरोध गर्न चाहन्छु। हामी यतै अब हामीले अर्काको अन्य ठुलो सहरमा गएर उपचार गर्ने भन्नेतिर नलागिकन यो जुन एउटा पद्धति मार्फत उपचार गराउन संरचना निर्माण भइरहेछ, यो यसको चाहिँ गुणस्तर यहाँ हाम्रो निर्माण व्यवसायी हाम्रो रमेश भाइ, उहाँ निर्माण व्यवसायी महासङ्घको पनि पदाधिकारीको रूपमा कार्यरत हुनुहुन्छ। यो संरचनाको गुणस्तर यसको चाहिँ कार्यालयले पनि अनुगमन गरोस् र भवन शाखाले कार्यालयले जसले यो अहिले जिम्मा यसको अवलोकन गर्ने अथवा यसको चाहिँ तपाईँको मोनिटरिङ गर्ने तपाईँले पाउनुभएको हुनसक्छ। हामी पनि यसको चाहिँ गुणस्तरको विषयमा बेला बेलामा हामीले पनि अनुगमन गर्ने गर्छौँ र जिल्ला समन्वय समितिले पनि यसलाई अनुगमन गर्ने र यसको चाहिँ अवस्थाहरूको विषयमा पनि जानकारी गराउने र भन्ने हाम्रो प्रतिबद्धता पनि यहाँ कायम छ। र यो कार्यक्रम गरेर जुन एउटा सबैलाई जानकारी गराउने र यसको प्रचार प्रसार गराउनको लागि सुरुवाती गर्नुभएको छ, आयोजक पक्षलाई धन्यवाद दिन चाहन्छु। र सबै पक्षले, सबै दल यहाँ कोही यो विकास निर्माणमा कुनै दलले मात्र होइन, यो कुनै सरकारले मात्र होइन। यो सरकार भने परिवर्तन हुन्छ, यो सरकारहरू परिवर्तन हुन्छन् है, सर्वदलको सरकारहरू परिवर्तन हुन्छ, तर यो भूगोल परिवर्तन हुँदैन। यो सरकारमा सबैले यो सहयोग गर्नुपर्छ। अहिले नेकपाको सरकार छ, भोलि नेपाली काङ्ग्रेसको हुनसक्छ, पर्सि अर्कोको हुनसक्छ, तर सरकारहरू परिवर्तन भएपछि पनि फलानु सरकारले गरेको संरचना म हेर्दिनँ भन्न पाइँदैन, सबैले गर्नुपर्छ। हिजो एउटाको सरकार थियो, त्यसले केही कामहरू गरेको थियो, त्यसलाई मलजल पुर्याउने, त्यसलाई अझ विकसित रूपमा काम गर्ने,
फेरि बिचको सरकारले गर्यो, भोलि फेरि अर्कोको सरकार बन्ला। त्यो सरकारहरूले चाहिँ यसलाई निरन्तरता दिएर जसरी हुन्छ जनतालाई सेवा गराउने र गरिब दिन दुखी दूरदराजमा रहेको जनताले यो अकालमा पैसा नभएर मृत्युवरण गर्नुपर्ने अवस्थाबाट जोगाइदिनको लागि हामी सबै पक्ष संवेदनशील हुनुपर्छ भन्ने आफ्नो भनाइका साथ मेरो आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन चाहे। धन्यवाद। जय नेपाल। यो देवीघाटमा यो आयुर्वेद केन्द्र स्थानान्तरण भएको आज 3 दशक भयो। 3 दशकको बिचमा जस्ताको तस्तै स्वयं सेवा दिनेहरूले पनि हेला गरेर बसेको छ, सेवाग्राहीहरूले पनि सेवा गरेको छ, सामाजिक अभियन्ता राजनीतिक चाहिँ कर्मी सबैको हेलामा परेको चाहिँ क्षेत्र भनेको वास्तवमा यो आयुर्वेद क्षेत्र हो। त्यसकारणले गर्दाखेरि अहिले एउटा छलाङ मार्ने चाहिँ अवस्थामा आज आइपुगेको छ। यसलाई 24 घन्टे सेवा दिनुपर्छ। 24 घन्टा सेवा दिएर एकदमै पीडमा रहेको जनताहरूको स्वास्थ्य सेवालाई प्रवर्धन गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो भयो भनेदेखि स्वाभाविक रूपबाट संरचनाले साथ दिन्छ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। यो सबै हामी सबैको एउटा महत्त्वपूर्ण सामाजिक सम्पत्तिको रूपबाट हामीले प्राप्त गर्न सकेका छौँ। म कार्यक्रम सञ्चालनकै क्रममा म शुभकामना मन्तव्य राखिदिनु हुन यो कार्यक्रमका विशेष अतिथि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री बद्री मैनालीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। आयुर्वेदिक चिकित्सा प्रणाली पद्धति त्यो बेलादेखि नै सुरु भएको हामीले पाउँछौँ। त्यो खालमा खास गरी 2 थरी, एउटा ऋषिमुनिहरूले यसको पद्धति वैज्ञानिक ढङ्गले त्यो बेलाको त्यो अवस्था र चाहिँ इतिहासको त्यो समयको अवस्था अनुसार वैज्ञानिक ढङ्गले त्यसलाई जडीबुटीहरूलाई पहिचान गरेर चाहिँ खास गरी औषधिको रूपमा मानव जीवनले र अन्य चाहिँ प्राणीहरूलाई प्रयोग गरेको पाइन्छ भने अर्को एउटा धामी झाँक्री, जसले ऋषिमुनिहरू पढे लेखेको चाहिँ वर्गमा पर्छन् भने धामी झाँक्री नपढेर भए पनि उनीहरूले अन्धा उसमा चाहिँ त्यो गरेको देखिन्छ। खास गरी धामी झाँक्रीको कारणले गर्दा मलाई लाग्छ त्यो समयको र अहिलेसम्म पनि धामी झाँक्री त्यो कारणले गर्दा यो चिकित्सा प्रणालीहरूमा अलिकति नकारात्मक चाहिँ असर परेको हो भन्ने पनि अलिकति सुनिन्छ। त्यति हुँदाहुँदै पनि अनि पछि जब चाहिँ मेडिकल साइन्सको विकास हुँदै गयो अनि यो अलिकति ओझेलमा परेको हामी देख्छौँ। अब फेरि त्यो समय पल्टेर फेरि त्यही युगतिर फर्केको हो कि भन्ने पनि चाहिँ अहिलेको यो चाहिँ अब सारा नेपालभरिको अनि चाहिँ यो दक्षिण एसियाको खास गरी सबै ठाउँहरूमा जडीबुटीलाई प्रयोग गरेर अर्ग्यानिक चिजहरूलाई प्रयोग गरेर यो चाहिँ मेडिसिनहरू बनाउने र अर्ग्यानिक चिजहरू बनाउँदाखेरि राम्रो हुँदो रहेछ भन्ने कुरामा अहिले लगभग मेडिकल साइन्स पनि त्यसमा चाहिँ नजिक छ। त्यस कारणले यो दुईटै चिजलाई मेडिकल साइन्सको पनि चाहिँ आवश्यकता छ र यो चाहिँ अब यो आयुर्वेदिक पद्धतिलाई पनि अब हामीले अगाडि बढाएर लानुपर्छ भन्ने कुरामा दुईटै विज्ञानका विज्ञहरू चाहिँ सहमत भएको देखिन्छ। हामीले समग्र अलिअलि अब सूचना पाउँदा जानकारी पाउँदा त्यसमा पनि अब यो आयुर्वेदिक चिकित्सा प्रणालीको अब छुट्टै महत्त्व बढ्दै गएको छ। नेपाल आफैमा पनि एउटा प्राकृतिक हिसाबले जडीबुटीको हिसाबले हजारौँ तपाईँको चाहिँ त्यो औषधिहरू पाउने जडीबुटीहरू पाउने त्यो औषधि बनाउने आयुर्वेदिक चाहिँ जडीबुटीहरू पाउने भएको कारणले गर्दा त्यो आफैमा एउटा उर्वर भूमि र हिजो ऋषिमुनिहरूको चाहिँ समयमा पनि यो अत्यन्तै महत्त्व बोकेको त्यसकै चाहिँ तपाईँको वेदकै चाहिँ शिक्षाबाट चाहिँ यो चाहिँ आयुर्वेदिक प्रणालीको विकास भएको र मेडिकल साइन्सले पनि त्यसकै जगमा टेकेर अगाडि बढेको हुनाले नेपाल त्यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिको रूपमा छ। त्यसमा पनि नुवाकोट पनि अत्यन्तै यो जडीबुटीको लागि यो आयुर्वेदिक उसको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ, जडीबुटी पाइने ठाउँ चाहिँ 3 खालका चाहिँ हावापानी पाइने ठाउँ भएको हुनाले यसको धेरै सम्भावना छ। त्यसैले आज यो हस्पिटलको चाहिँ शिलान्यास हुँदैछ। मलाई लाग्छ यो हस्पिटलको जसले चाहिँ कन्ट्र्याक्टरको सम्झौता गर्नुभएको छ चाहिँ निर्माण चाहिँ साथी हुनुहुन्छ उहाँलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामी राजनीतिकरणको हिसाबले उहाँले छिट्टैमा विकास निर्माणको कामहरू सम्झौताको चाहिँ समयभन्दा अत्यन्तै ढिलो हुने परिपाटी चलेको छ, त्यो खालको संस्कार चलेको छ र निर्माण व्यवसाय साथीहरूले पनि जति लम्ब्याउन सक्यो त्यति आफूलाई फाइदा देख्ने भेरिएसन लिने खालको त्यो खालको चाहिँ प्रविधि भएको हुनाले आज निर्माण व्यवसाय साथीको यहाँ प्रतिनिधित्व देखिएन। त्यसलाई छिटै नै यो भवनलाई हुनुहुन्छ उहाँलाई मैले आग्रह गरेँ, हाम्रो तर्फबाट आग्रह गरेँ यसलाई सम्झौताको मितिमै अझ त्योभन्दा नै अगाडि चाहिँ सकेर तपाईँले बोनस लिने काम गर्नु होला र यहाँको जनतालाई सेवा पुर्याउने चाहिँ अब जुन चाहिँ यो हस्पिटललाई चाहिँ
खोलेर अझ चाहिँ सशक्त ढङ्गले सेवा पुर्याउने काममा यहाँले सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। मैले चाहिँ अब यो अब आयुर्वेदिक अस्पतालका हाम्रो अध्यक्ष रामकृष्णजी लगायत यसका चाहिँ अब प्रशासक अनि डाक्टर साहबहरूलाई मैले के अनुरोध गरेँ भने यो भवन संरचनाको सँगसँगै हामीले अब यसको विभिन्न खालको चाहिँ जडीबुटीहरूलाई पहिचान गरेर यसको चाहिँ अब यो आयुर्वेदिकको चाहिँ विभिन्न सेक्टर अलिकति फराकिलो चाहिँ बनाउँदै लगेर अरू क्षेत्रलाई समेटेर अलिक प्रचार अझै गरेर मेडिकल साइन्समा भन्दा यसमा चाहिँ फाइदा छ भन्ने चाहिँ जनचेतना पनि फैलाउनु पर्नेछ। त्यो खालको तपाईँहरूले मेडिसिनमा पनि तपाईँहरूको यही आयुर्वेदिक मेडिसिनमा पनि विकास गर्दै लान सक्नुभयो भने यसले समग्र यो 3 जिल्लाको नुवाकोटले त यसले फाइदा लिन्छ नै 3 जिल्ला र अझ काठमाडौँ पनि यसकै काखमा जोडेको कारणले गर्दा त्यो त्यहाँको चाहिँ अब चाहिँ विभिन्न खालका चाहिँ उपचार गराउने मान्छेहरू चाहिँ बिरामीहरू पनि आउन सक्छन्। त्यो ढङ्गले तपाईँहरूले सोच्नुभयो भने मलाई लाग्छ यसको भविष्य अत्यन्तै सुन्दर छ, राम्रो छ। आगामी चाहिँ केही दिनहरूमा यसलाई अब हामी अहिले अब यसको सरकारको नेतृत्व गरिरहेका छौँ। सरकार तर्फबाट गर्नुपर्ने सहयोगहरू त भइ नै रहेको छ, गरि नै रहेको छौँ। आगामी दिनहरूमा सरकारबाट अघि नै यो विकास निर्माणको काममा खास गरी चाहिँ हामीले दलीय हिसाबले चाहिँ पनि सोच्नु हुँदैन, त्यो दृष्टिकोणबाट पनि सोच्नु हुँदैन। यसलाई सम्पन्न गरेर यसलाई चाहिँ राम्रो व्यवस्थापन गरेर लानको लागि हाम्रो तर्फबाट प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारले गर्नुपर्ने सङ्घ सरकारलाई गर्नुपर्ने लबिङको तर्फबाट हाम्रो जिल्लाको तर्फबाट र हाम्रो राजनीतिक नेतृत्वको तर्फबाट हामीले तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। औषधि जन्य त्यस्ता चाहिँ प्राकृतिक चिजहरू छ, यसको उपयोगबाट हुन्छ भनेर भनिरहेका छौँ, तर त्यसलाई भनि मात्र रहेका छौँ, त्यसको सही उपयोग गर्न सकिरहेका छैनौँ। त्यो कारणले गर्दाखेरि अब आउने दिनहरूमा यो एउटा अध्ययन अनुसन्धान केन्द्रको रूपबाट पनि यसलाई विकास गर्नुपर्छ र हामीसँग के हाम्रा सम्पत्तिहरू छन् प्रकृतिमा भए गरेका सम्पत्तिहरूलाई त्यसलाई चाहिँ हामीले पुँजीकरण गर्दै अगाडि गर्नुपर्छ, क्यास गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू आयो। म कार्यक्रमलाई अगाडि बढाउने नै सन्दर्भमा हामी करिब अन्तिम चरणमा आइसकेका छौँ र अन्तिम चरणमा हाम्रो महत्त्वपूर्ण व्यक्तित्व अथवा नुवाकोटको विकासको लागि महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्व राजनीतिक हिसाबले कुरा गर्दाखेरि अत्यन्त पुरानो एकदमै जगैबाट विद्यार्थी राजनीतिकबाट अगाडि बढ्ने हुने एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तित्व र उहाँ हुनुहुन्छ केशवराज पाण्डे, भौतिक पूर्वाधार विकास मन्त्री र उहाँ मन्त्री बनिरहँदाखेरि देखि नै गरेर हाम्रो सामाजिक आर्थिक एवं भौतिक विकासमा उहाँको महत्त्वपूर्ण चाहिँ भूमिका महत्त्वपूर्ण योगदान रहिआएको छ र यो योगदान भोलि भविष्यमा पनि अझै योभन्दा बढी चाहिँ रहने हामीले विश्वास गरेका छौँ। आम जनसमुदाय चाहिँ हामी सामाजिक अभियन्ता राजनीतिक कार्यकर्ता सबैले यो खालको चाहिँ महसुस हुन पाउने गरेर चाहिँ पाउनुपर्छ भन्ने भनाइ राख्दछु र यो शिलान्यास कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ प्रमुख अतिथिको बाट महत्त्वपूर्ण भनाइ राखी अनि त्यससँगै चाहिँ शिलान्यास कार्यक्रमतर्फ हामी अगाडि बढ्नेछौँ र त्यो अनुसार शिलान्यास कार्यक्रम अगाडि बढ्ने र त्यसको तयारी हामी गर्दैछौँ र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिलान्यास गर्न गइरहेका छौँ र त्यस कार्यक्रमका अध्यक्ष एवं जिल्ला आयुर्वेद अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रदेश सरकारका भूमि व्यवस्था तथा कृषि राज्य मन्त्रीज्यू, माननीय सदस्यज्यू, समन्वय प्रमुख, नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, यस अस्पतालकाबाट सेवा प्रदान गरिरहनुभएका डाक्टर साहब लगायत सम्पूर्ण त्यहाँका कार्यरत साथीहरू र यस कार्यक्रममा उपस्थित महिला तथा सज्जनवृन्द, आज हामी नुवाकोट जिल्लामा फेरि एउटा नयाँ कामको सुरुवात गर्न गइरहेका छौँ। सुरुवात त भइसकेको छ, त्यसलाई अझ ऊर्जा दिने क्रममा हामी अगाडि बढिरहेका छौँ। त्यो आयुर्वेद अस्पतालको शिलान्यास गर्ने र यसलाई भव्य रूपले टाइममा सम्पन्न गर्ने हिसाबले मलाई यसो पहिला लाग्थ्यो त्यो शिलान्यास गर्ने भनेर हामीले पूजाआजा गर्ने धार्मिक कुरा मात्र रहेछ कि जस्तो लाग्थ्यो। तर त्यो धार्मिक विषयवस्तु मात्र होइन रहेछ,
त्यसप्रति शक्ति आर्जन गर्ने कुरो सही छ। हामीले शक्तिपीठ पूजा शक्ति आर्जन गर्ने कुरो सही छ। तर त्यो सँगसँगै के रहेछ भने त्यसप्रति जनताहरूको आकर्षण बढाउने। त्यहाँ के भइरहेको छ, यो काम त्यहाँ सुरुवात भइरहेको थियो, त्यो कसरी अगाडि बढिरहेको छ, त्यो कहाँ पुग्यो, भइरहेको छ कि छैन भनेर आकर्षण बढाउने र जानकारी गराउने विषय पनि रहेछ। त्यसकारण मैले कतिपय ठाउँमा भनेको थिएँ यो शिलान्यास गरेर पूजाआजा गर्ने सम्पन्न हुने स्थिति बन्छ कि नजाउँला शिलान्यास गर्ने भन्ने क्रममा पछि धेरै साथीहरूले भन्नु त्यो होइन। त्यसले सहयोग जुटाउनलाई पनि सहयोग गर्छ, त्यसले प्रचार प्रसार गर्छ र जानुपर्छ। र अहिले पनि मलाई लागिरहेको छ हामी यहाँ शिलान्यास गरिरहेका छौँ, पत्रकार मित्रहरू हुनुहुन्छ, एकदम स्वाभाविक साथीहरू हुनुहुन्छ, यहाँ बन्दैछ, आउँदा जाँदा यसो पस्नुहुन्छ, कति काम भयो भएन हेर्नुहुन्छ, यति भइरहेको छ, यहाँ बिगारेछ, यहाँ यस्तो भएछ भनेर हेर्ने क्रम हुन्छ। त्यसैले पनि यो जरुरी रहेछ भन्ने मलाई लागेको छ र हामीले 2 पटक जति पहिला पनि यो गर्ने भन्दै स्थगित गऱ्यौँ। आज त्यो साइट जुरेको छ र मलाई यहाँ बोलाउनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले प्रदेश सरकारले कुमातोपमा आयुर्वेदिक जिल्ला अस्पतालहरू आइसकेपछि हामीले यसलाई विशेष ध्यान दिएका छौँ र प्रदेश सरकारले 3वटा अस्पताललाई पहिलो चरणमा राखेर त्यसलाई डेभलप गर्ने आयुर्वेदको भनेको छ 3टा जिल्लाको 13 जिल्लामध्ये त्यो मध्ये नुवाकोट त्यो आयुर्वेदिक अस्पताल पनि एउटा हो। यो प्राथमिकतामा परेको आयुर्वेदिक अस्पताल हो र प्रदेश सरकारका आफ्ना कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन् र यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट जुन भवन सम्पन्न हुन गइरहेको छ, हामी भूकम्प पछाडि जिल्लाका धेरै ठाउँमा घुम्ने क्रमसँगै तर आयुर्वेदिक अस्पतालमा पनि म पुगेको थिएँ, हामी गएका थियौँ। त्यतिखेर नारायण खटोलाजी पनि हुन्थ्यो, वास्तवमा आज उहाँ पनि यहाँ हुनुभएको अझ राम्रो हुन्थ्यो, हामी गएका थियौँ र त्यतिखेर हामी त्यहाँ बसेर कुराकानी गऱ्यौँ यसलाई यो जिल्लाको आयुर्वेदलाई यति राम्रो ठाउँमा छ कसरी व्यवस्थित गर्ने भन्ने बारेमा त्यहाँको प्रमुखसँग छलफल गरेका थियौँ, त्यहाँका सेवा सुविधाका बारेमा छलफल गरेका थियौँ र त्यस पछाडि नै हामी एउटा अभियानमा लाग्यौँ, नुवाकोटको आयुर्वेदिक अस्पताललाई कसरी व्यवस्थित गर्ने भन्ने अभियानमा त्यहीदेखि लाग्यौँ हामी र त्यो अभियान धेरै साथीहरूले साथ दिनुभयो। त्यो अभियानको एउटा परिणाम यो अस्पताल हो र बन्दैछ। यो अस्पताल अत्यन्त आधुनिक अस्पताल बन्नेछ। अघि चालक मान्छेले भन्नुभयो आयुर्वेदिक अस्पतालमा बसेर पनि यसो एलोपेथिकतिर खुट्टा लम्काउनुहुन्छ भनेर, लम्काउने गरेर बनाउने भन्ने हो। एउटै अस्पतालमा दुवै खालका सेवा प्राप्त हुन् भन्ने उद्देश्यका साथ अहिले हामी अगाडि बढिरहेका छौँ र त्यसले सेवा सुविधा त्यहाँ कतिपय चिज हामी आयुर्वेदिक मात्र कुरो पनि नहोला, कतिपय हामी यता मेडिकल साइन्सको मात्र नहोला, ती सँगै लग्न सकिन्छ भन्ने सोचका साथ हामी लागेका छौँ। अहिले कोरोनाको सन्दर्भमा हामीले हेऱ्यौँ भने नेपालको सबैभन्दा उत्कृष्ट सेवा दिने क्षेत्र भनेको कीर्तिपुरको आयुर्वेदिक अस्पताल नै हो। त्यहाँ पाएसम्म मान्छेहरू अन्त जान चाहँदैनथे, त्यहाँ पाएसम्म त्यसैलाई खोज्थे। मलाई धेरै पटक धेरैजनाले फोन गर्नुभयो गाउनु त्यहाँ छ भने भनिदिनु पर्यो भनेर, त्यति राम्रो सेवा सुविधा प्रदान गर्यो र अहिले त्यस पछाडि बिस्तारै त्यसप्रतिको एउटा विश्वास भाव पनि जागिरहेको छ। यही पनि उहाँहरूले विभिन्न प्रकारका औषधिहरू तयार पारेर त्यो कोरोनाकै बेला पनि वितरण गर्नुभएको छ। त्योसँग सम्बन्धित रहेर थुप्रै प्रकारको त्यो हामीले कति प्रचारमा लान सक्यौँ, त्यसले कति उपलब्धि दियो त्यो आफ्नो ठाउँमा छ र निरन्तर रूपले लागिरहनु भएको छ र त्यसको परिणाम पनि अस्ति ती तल उहाँहरूको कार्यालय म छिरेको थिएँ र कति हजार मान्छेले 28,000 कति भन्नु होइन मान्छे त्यहाँ चाहिँ सेवा लिइरहेको बताइरहनु भएको थियो, दैनिक सेवा लिइरहेका छन्। शिरोधारा जस्ता त्यहाँ चाहिँ प्राचीन उपचार विधि त्यहाँ छ। आयुर्वेदिक जडीबुटीबाट बनेका चियाहरू त्यहाँ वितरण गरिरहनु भएको छ। हामीले विभिन्न प्रकारका शरीरको अङ्गहरूको
मसाज र त्यो सुविधाबाट गरेर उपचार सञ्चालन गराउनु भएको छ। यी धेरै कुराहरू हामीले गरिरहेका छौँ तर त्यसलाई हामीले आवश्यक रूपमा प्रचार प्रसार गर्नु यसको आवश्यकताबारे बताउन सकिरहेका छैनौँ। त्यो जानुपर्छ। मलाई याद छ म गाउँमै मेरै गाउँको स्कुलमा शिक्षक भएर बसेको थिएँ। त्यतिखेर शिक्षक भएको भने सबै चिज जान्दछ यसले भन्ने थियो। उहिले अलि धेरै पहिलाको कुरो भयो। जाने त केही पनि थिएन। त्यसपछि म साइन्स पढेर आएको। डाक्टरको उसपट्टि पढ्दै गएर सरे भन्ने थिएँ। अनि मान्छेहरू आउने केही पनि थाहा छैन। त्यसमा डाक्टर नभए भन्ने किताब निक्लेको थियो। म त्यो डाक्टर नभए भन्ने किताब किनेर ल्याएँ। त्यहाँ धेरै आयुर्वेदिक औषधिका बारेमा जहाँ डाक्टर छैन के गर्ने भन्ने कुराहरू लेखिएको थियो। र मैले तिनै त्यो पढ्दै कहाँ कसलाई के भएको भन्ने धेरै धेरै खालको कुराहरूको चाहिँ मैले त्यहाँ प्रयोग गरेँ। अहिले मैले त्यो रुखको नाम ठ्याक्कै बिर्सेँ। एउटा के थियो भने महिलाहरूलाई ब्लिडिङ भयो भने त्यसको चाहिँ पोका काट त्यसको रस थिचेर सेवन गर्नु रोकिन्छ, ब्लिडिङ रोकिन्छ भन्ने थियो। त्यो पनि मैले प्र्याक्टिस गर्ने अवसर पाएँ। त्यस्तै भएको त्यो रातिको बेला कहीँ लग्न सक्ने स्थिति थिएन। त्यसलाई हेरेर पल्टाए के हुँदो रहेछ। बिहान नभई लग्न सक्ने स्थिति गाडी थिएन, केही थिएन। साँच्चै त्यो प्रयोग गरेको त्यसले रुख त्यस्ता खालका चाहिँ जडीबुटीहरू हामीसँग छ। हामीले घाँस काट्न जाँदाखेरि हात काट्यो भने गन्धे झार त्यही निचेर हाल्ने हो नि, त्यसले रगत रोकिन्थ्यो। हात भाँचिँदाखेरि मलाई थाहा छ माकुराको जालो लिएर बाँधेर गाउँघरमा हामीले उपचार गरेका थियौँ। भाँचोको हात जोडिन्थ्यो त्यही माकुराको जालो। अहिले ती प्रविधिहरू कहाँ गए? हामी त्यसलाई कसरी परिमार्जित गर्दै लान सकिरहेका छैनौँ। तर त्यो हामीले आफैले मेरो पुस्ताले पनि प्र्याक्टिस गरेको चिज हो। त्यो अरूको पुस्ता त छोडिदिउँ, पुरानो पुस्ता त। त्यसैले हामी त्यो पुराना काँक्रोको बिहा, फर्सीको बिहा, दोख भएको औषधिमा पाउँथ्यौँ। यी धेरै धेरै कुराहरू हामीसँग छन् र यी सबै कुराहरूलाई अब कसरी परिमार्जित गर्दै अहिलेको जमाना लैजाने भन्ने कुरो र यो काममा अस्पताल लाग्नेछ मैले विश्वास लिएको छु। र हामी यहाँ पर बेलकोटगढीमा अर्को एउटा प्रदेश स्तरको आयुर्वेदिक रिसर्च सेन्टर त्यहाँ सुरुवात भएको छ। हामीले गत साल त्यहाँ त्यसको चाहिँ सुरुवात गरिसकेका छौँ। त्यसले पनि त्यसलाई काम गर्छ। यो अस्पताल बनिसकेपछि साँच्चै दुईटाको बिचमा कोअर्डिनेसन भयो भने त्यसले रिसर्चको काम गर्छ, यहाँ हामी उपचारको काम गर्दै अन्य काम गर्छौँ र सँगै जान सक्छौँ। दुईटाको बिचमा कोअर्डिनेसन मैले अस्ति पनि भन्दै कोअर्डिनेसन हुनु जरुरी छ। त्यसले पनि त्यहाँ आफ्नो काम चाहिँ अगाडि बढाइरहेको छ र जडीबुटीको पनि कहाँ कहाँ के हामी चाहिँ खेती गर्न सक्छौँ त्यसको बारे पनि अध्ययन गरिरहेका छ। यहाँ भएको पनि अध्ययन गरिरहेको छ। यो एउटा राम्रो हब बन्न सक्छ जडीबुटीको। अहिले हामीले हेर्दाखेरि अघि सन्तमानजीले भन्नुभयो ठिकै हो, राजनीतिक पार्टी सरकार परिवर्तन भइरहेको छ। हामीले हेऱ्यौँ यो बजेट आउँदाखेरि सरकारको एउटा नेतृत्व थियो। उहाँहरूले यहाँ जग हाल्दाखेरि अर्को नेतृत्व छ, भोलि सम्पन्न हुँदा अर्को नेतृत्व आउला, त्यो स्वाभाविकै हो। तर मूल कुरो सरकार को हो भन्ने कुरो होइन रहेछ। मूल कुरो भनेको भिजन के हो भन्नेसँग मात्रै हो। तपाईँहरूले अहिले हेर्नुभयो भने यहाँ के देख्नुहुन्छ? यहाँबाट त्रिशुलसम्म पुग्नुभयो भने यहाँ आयुर्वेदिक अस्पताल बन्दैछ, त्यहाँ रङ्गशाला बन्दैछ। अस्पताल त हिजो पनि थियो नि, त्रिशुली अस्पताल। त्रिशुली अस्पताल कसले नाम कसले लिन्थ्यो? को छिर्थ्यो त्यहाँ? आज त्यो अस्पताललाई हामी हेरौँ, त्यहाँ बन्दै गरेको कभरहरूलाई हेरौँ, त्यहाँ बन्दै गरेको प्राविधिक शिक्षालयलाई हेरौँ। मैले मेजर मात्र कुराकानी भनेको, अरू साना बाटाघाटा पुला पुरोसा छोडिदिनुहोस्। नगरपालिकाले अगाडि बढाएका गार्डेनरीको कुराहरू हेर्नुहोस्, फोहोरको व्यवस्थापन गर्दै गरेको कुराहरूलाई हेर्नुहोस्। यो त सोच चाहियो, भिजन चाहियो, कहाँ कसरी जाने भन्ने कुरो सोच नभइकन त सरकार त रहन्छ, हुन्छ, आउँछ, जान्छ। सङ्घको गयो, भोलि पर्सि तपाईँहरूले प्रदेशमा पनि अर्को आयो भने पर्सि दिन सुन्न सक्नुहुन्छ। सुन्न सक्नुहुन्छ, त्यसै केही आपत्ति छैन। हामी खुसी नै छौँ। जो छिटो गर्नुहोस् भनेको
हिजो 1 नम्बरमा त हामीले फलानालाई मुख्यमन्त्री बनाऊ भनेर प्रस्ताव गरेको थियो, भोट हाल्ने त उहाँले रोक्नु नाम चाहिँ प्रस्ताव गर्नुभयो, भोट हाली पाऊँ, अहिलेको मुख्यमन्त्रीमाथि हटाइ पाऊँ, हामीले मुख्यमन्त्री तयार पारेका छौँ भनेको त भोट हाल्न तयार लानु होइन भनेर उहाँहरू यस्तो गरेर रोक्नुभयो। अब मलाई लाग्छ त्यस्तो नहोस्, गठबन्धन भनेर माछा गठबन्धन राम्रोसँग आओस् र हामीले उहाँलाई बधाई दिएर बिदा हुन पाऊँ, म त्यही नै हो। तर त्यसै मैले भन्न खोजेको के हो भन्दा सोच के हो, हामी कहाँ जाने, देशलाई कहाँ पुर्याउने, त्यो सोच हुनु जरुरी छ। त्यही परिवर्तनको सोच चाहिँ, समृद्धिको सोच चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढायौँ भने देश अगाडि बढ्छ। यो पिपलटार, माझीटार यहाँ पनि त्यो पनि त्यहाँ नै बस्ने ठाउँ भएर भन्ने थियो नि पहिला, जस्तै आरएस भर्ने ठाउँ। अहिले हेर्नुभयो भने यो परिवर्तन भएर कहाँ पुग्यो हेर्नुहोस् न। त्यसैले यी धेरै कुराहरू हामीले परिवर्तन छौँ। हामी नयाँ सोच दिने हो। उया माथिल्लोपट्टि पिनुहुने एउटा ट्याङ्की देख्नुहुन्छ, त्यो डाँडामा जमिन खोपेर पानी आउँछ भन्ने थियो नि, बोरिङ गर्दा हुन्छ भन्ने सोच त हामी नै सरकारमा आइसकेर आएको हो। बोरिङ गरेर तानौँ, बोरिङ गर्दा पानी आउँछ भनेर त सोच त हामी नै सरकारमा आइसकेका छौँ। त्यो डाँडामा पानी आउँदो रहेछ। विदुर नगरपालिका उहाँहरू जितेर आउनुभएको थियो, ठुलो अरबको योजना त थियो नि, त्यो अरबको योजना सञ्चालन भइरहेको थिएन। बट्टारमा विदुरमा खानेपानी छैन, हाहाकार भयो, के गर्नु? कति बोरी गरी तान्ने, ट्याङ्की बनेछ माथि लैजाने, तान्यो माथिमा पानी हाल्यौँ, सबैतिर गयो। त्यो सोच त हिजो पाइप तयार राखेका थिए गान्धीमा, तर सोच त आएन नि। त्यो सोच कसरी जाने भन्ने सोच प्रमुख कुरो। त्यस कारण मैले यहाँहरूसँग आग्रह गर्न खोजेको के हो भने यो क्षेत्रमा लाग्ने साथीहरूले गर्वका साथ लाग्नुहोस्। तपाईँहरूले यसलाई स्थापित गर्न सक्नुहुन्छ र हामी हाम्रो पुरानो यो विधिलाई प्रयोग गरेर जाने हो। हनुमानले सिङ्गो पहाडै बोकेर ल्याए, जडीबुटी चिन्न सकेन, चिन्नेले त प्रयोग गरे, नचिन्नु एउटा कुरा हो, चिन्नेले त प्रयोग गरे। आज हामी बेसार पानी खाने भन्दाखेरि बेसार पानी खाने भन्दै थियो। हिजो सम्झनुहोस् त, सानो बच्चालाई निमोनिया हुँदै थियो, रुवाको लागि हामी रुदुलो हालिदिन्थ्यौँ नि। हामीलाई रुवा लाग्दा हामी खाने त त्यही बेसारे पानी हो नि। आज अर्कै प्रकारको रुवा हो के आयो कोरोना भन्ने, हामीले हिजो प्रयोग गरेको कुरा त्यो नै हो। हामीले हिजो महिला बच्चा जन्माउँदा के दिन्थ्यौँ गाउँघरमा दिने? सबैभन्दा ठुलो दिन ज्वानो पानी, ज्वानाको झोल महिलाले हामीले दिने। खसी त कसले काट्थेन, अलिअलि सम्पन्नले खसी काटेर खुवाउने हो, नत्र दिने भनेको ज्वानाको झोल। त्यसैले त्यो प्रविधि, त्यो चिजहरू हामीले आज उपयोग किन नगर्ने? हामीले गर्नु सक्नुपर्छ। त्यसैले मैले यहाँहरूसँग फेरि पनि यो लामो कुरा नराखिकन अन्य राजनीतिक कुरा मैले गरिनँ। यो हामी छुट्टै उसको लागि आएको कार्यक्रम हो र हामी सबै लाग्नु, रमेशजी कता लाग्नुभयो र त्यो समयमै वास्तवमा मलाई यहाँ उक्लिँदै त्यो नभएको म उक्लिन्थेँ नि। यहाँ यति काम गरेको मैले देख्दैन थिएँ। अस्ति साउन 4 गते सम्झौता गर्नुभयो, साउन 4 गतेदेखि आज असोजको कति 9 गते 8 गते आइपुग्दाखेरि यति काम गरिसक्नु भएको छ। साँच्चै खुसी भयो। त्यो 2 दिनमा यति काम चाहिँ जुन फास्ट गर्नुभएको छ, मलाई विश्वास छ उहाँहरूले समयमै काम सम्पन्न गर्नुहुनेछ र यसलाई अत्याधुनिक अस्पतालको रूपमा, यो 1500 मात्र होइन, शिवजीले भनेको त गलत हो, यो ठुलो अस्पताल रूपमा डेभलप गर्ने हो। त्यसैले त्यसको रूपमा हामी अगाडि बढौँ, सबैजना हामी सँगै लागौँ। म यही शुभकामनासहित अब आउँदै गरेको दीपावली, नेपाल सम्वत, छठ लगायतका पर्वहरूको पनि हार्दिक मङ्गलमय शुभकामना। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र नुवाकोटको नयाँ बन्दै गरेको भवन शिलान्यास कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका मान्य मन्त्री भौतिक पूर्वाधार विकास मन्त्री केशवराज पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका भूमि समस्या
भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीज्यू, जिल्ला समन्वय परिषदका अध्यक्षज्यू, बिदुर नगरपालिकाका मेयर साहब, पूर्व मेयर साहब, जिल्ला कार्यालयका प्रमुखहरू, राजनीतिक दलका नेताहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका प्रतिनिधि मित्रहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका मित्रहरू लगायत मेरो यो नजरको घेराभित्र रहनुभएका तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र देवीघाटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्ते। मैले यो मञ्चमा उभिरहँदा यो अस्पतालको शिलान्यास भइरहँदा 2050 सालमा नुवाकोटको ढिकुरीमा स्थापना भएको औषधालय र 2053 सालमा देवीघाटमा ल्याउनको लागि जो अग्रजहरूले पहल गर्नुभयो, 53 सालमा देवीघाटमा आइरहँदा पनि त्यो औषधालयको रूपमा स्थापना थियो र 2058 सालमा मात्रै यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको रूपमा स्थापित भयो। र आज त्यो रहँदै हामीले यही नुवाकोटको देवीघाट नजिकैको यो तल्लो पिपलटार र यहाँको पुरानो नाम बुढी बगैँचा भन्ने ठाउँमा एउटा सुविधा सम्पन्न अस्पताल बनाइरहँदा र त्यसको शिलान्यास गर्न पाउँदा मैले आजसम्म यो अवस्थासम्म यो जिल्ला कार्यालय, जिल्ला स्वास्थ्य केन्द्रको लागि यो अवस्थासम्म ल्याउनको लागि जसले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निभाउनु भयो, ती सम्पूर्ण अग्रजहरूलाई हार्दिक सम्मान भन्न चाहन्छु, हार्दिक अभिवादन भन्न चाहन्छु। थुप्रै महत्त्वपूर्ण कुराहरू आइसके, मैले धेरै बोलिराख्नु पर्ने ठानेको छैन, तर मैले केही महत्त्वपूर्ण कुराहरू भन्नै पर्छ यो मञ्चमा उभिरहँदा। र हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका तपाईँ सम्मानित व्यक्तित्वहरूलाई मैले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको बारेमा केही कुराहरू अवगत गराउनुपर्छ भन्ने आवश्यकता महसुस गरेको छु। म त्यहाँ मात्रै केन्द्रित रहेर यहाँहरूको बिचमा केही मेरो यो 6 महिनाको अनुभव र यहाँभित्र रहेका सबै स्थितिको बारेमा अवगत गराउन चाहन्छु। वास्तवमै आयुर्वेद, योग र जडीबुटी, आयुर्वेद हामीले नबुझेको पनि होइन, नचिनेको पनि होइन, हाम्रो इतिहास त्यही हो। हाम्रा अग्रजहरूले त्यही आयुर्वेदबाट आफ्ना सबै स्वास्थ्यसँगका समस्याहरूसँग खेल्नुभयो, त्यसबाट उपचार लिनुभयो र हाम्रो बाल्यकालमा पनि लगभग हामीले थुप्रै आयुर्वेदहरूलाई, गाउँका जडीबुटीहरूलाई प्रयोग गऱ्यौँ। बिचमा हामी अलि सजिलोतिर लाग्यौँ। त्यो सजिलो भनेको टक्क एलोप्याथिक हस्पिटल जाने, डक्टर भेट्ने, नभए मेडिकलमा जाने, औषधि किन्ने, खाने, तत्काल हाम्रो रोग ठिक भयो। अब यो जडीबुटीतिर कता लागिराख्ने, यो झन्झटिलो काम छ र जिल्लामा त्यति धेरै ठाउँमा पनि नपाइरहने अवस्थामा रहँदा त्यो आयुर्वेद क्षेत्रहरू अलि छायामा परेको हो कि भन्ने हाम्रो ठम्याइ हो। र पछिल्लो चरणमा तपाईँले हाम्रा जिल्लाहरूमा भन्दा पनि नेपालका महत्त्वपूर्ण सहरहरूमा हेर्नुभयो भने धेरैवटा प्राकृतिक चिकित्सालयहरू खुलेको पाउनुहुन्छ। जति धेरै अहिले अस्पतालहरू, क्लिनिकहरू खोलिरहेका छन्, त्यसको हाराहारीमै अहिले प्राकृतिक चिकित्सालयहरू ठुला सहरहरूमा खोलिरहेका छन्। र मैले सुनेको छु 2-3वटा अहिले हाम्रै नुवाकोटमा पनि औषधि बिक्री कक्षाहरू आयुर्वेदका खोलिरहेका छन्। त्यसले जमाना भनिन्छ नि, जमाना फर्किन्छ, जमाना एउटा स्पिडमा त जान्छ, तर जाने कहाँ हो त? जुन चरणमा पुगिन्छ हामी त्यो चरणबाट फेरि फर्केर आउने क्रममा अब हामीले फेरि मकैका ढिँडो खोज्न थालेका छौँ नि त। सुगर बिरामीले के खाने? ब्राउन राइसका कुराहरू, हिजो ढिकी जाँतका कुराहरू अब फेरि प्रयोगमा आउनेछन्। तर हामीले हिजो घरमा प्रयोग गर्थ्यौँ भने अहिले निश्चित ठाउँबाट हामीले त्यसको किनेर ल्याएर त्यसको उपभोग गर्ने गरेका छौँ। मैले भन्न खोजेको कुरो मात्रै यति हो, हामीसँग सानो सङ्ख्यामा र थोरै बजेटमा यो जिल्ला आयुर्वेद अस्पताल अहिलेसम्म सञ्चालनमा आइरहेको छ। तैपनि तपाईँहरूले कमसेकम यो जिल्ला
आयुर्वेद अस्पताललाई र यहाँको चिकित्सकहरूलाई र हाम्रो व्यवस्थापनलाई विश्वास गरेर यहाँका सेवा लिनको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामीसँग डाक्टर साहब हुनुहुन्छ, कविराज हुनुहुन्छ, वैद्यहरू हुनुहुन्छ। काठमाडौँमा दिने प्राकृतिक चिकित्सालयहरूको जुन खालको उपचार पद्धति छ त्यो उपचार पद्धति हामीसँग पनि छ। त्यसले गर्दा यो जिल्लामा रहिरहँदा पनि सरकारी निकायबाट पनि केही छायामा परेको हो कि भन्ने मेरो चाहिँ बुझाइ हो। र यहाँको स्थानीय सरकार, यहाँको जिल्ला समन्वय, यहाँको कार्यालय प्रमुखहरू लगायतले पनि यहाँका उद्योग व्यवसायीहरूले पनि एकपटक यो अस्पतालको बारेमा चासो राख्ने, त्यहाँको उपचार पद्धतिहरू, त्यहाँका विधिहरू के कस्ता छन्, त्यहाँको उपचारहरू प्रभावकारी चाहिँ भएका छ कि छैनन् भन्ने ढङ्गले त्यसलाई मोनिटरिङ गर्ने र हेर्ने खालको पनि सोचको विकास गरौँ। र मैले थुप्रै ठाउँमा अहिले यो जेठको 4 गते हामीले जुन खालको सरकारी नियुक्ति पायौँ चाहिँ बागमती प्रदेशको 13वटै जिल्लामा अहिले स्थानीय तहले पनि, स्थानीय सरकारले पनि यस्तै थुप्रै चासो राखेर एलोपेथी सँगसँगै आयुर्वेदलाई पनि बजेटहरू छुट्याउने गरेको छ। र मैले स्थानीय सरकारको प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, यहाँले पनि आफूलाई केही समस्या, स्वास्थ्य सम्बन्धी समस्या पर्दा आयुर्वेदमा आइदिने र त्यहाँको समस्याहरूलाई बुझेर, त्यहाँको आवश्यकतालाई बुझेर यहाँका जनताहरूले दिने सुविधालाई प्रभावकारी बनाउनको लागि त्यहाँको आवश्यकता अनुसार के कति बजेटको चाहिँ व्यवस्थापन गराइदिने कुरामा पहल गर्नु होला। त्यसको बारेमा हाम्रो टिम त्यहाँ छलफलको लागि, मिटिङ बस्नको लागि आउँदैछ। प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरूसँग त पटक पटक यसका बारेमा मैले छलफल गरिसकेको छु। र यो समितिको या हिजो थुप्रै अग्रजहरूले यसलाई साथ र सहयोग गर्नुभयो। अहिलेको यो बागमती प्रदेशको सरकारले पहिलोचोटि मात्रै यो कल्पना गरेको हो। यो पहिलो समिति बनेको हो। यसको जेठको 4 गते मात्रै हामीले त्यसका नियुक्ति पाएका हौँ। यो टोटल फेरि यो समिति टोटल चाहिँ एकदम भोलिन्टियर सर्भिस मात्रै गरेको छ। यसको सेवा सुविधाहरू केही पनि छैन। केही पनि हामीले सरकारले दिएको जिम्मेवारीलाई जनताका बिचमा पुर्याउनका लागि हामीले हातेमालो मात्रै गरेका हौँ। र यहाँहरूको सबै खालको ध्यानाकर्षण होस्। र अहिले हामीले दिइरहेका सुविधाहरूको बारेमा मलाई अलि हाम्रो कार्यालय प्रमुखले अलिक केही बताउनुहुन्छ कि भन्ने मैले विश्वास गरेको थिएँ, आशा गरेको थिएँ। उहाँले त्यो कुरा पनि मलाई नै छोड्नुभयो। अहिले हामीले वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूको सम्बन्धी हामीले थुप्रै अभियानहरू चलाइरहेका छौँ। सुत्केरी महिलाहरूको लागि त्यो हामीले औषधिहरू वितरण गर्नेछ। ज्येष्ठ नागरिकहरूलाई हामीले पटक पटक अहिले यहाँ ज्येष्ठ नागरिक देवीघाटमा रहेको ठाउँमा चाहिँ हामीले त्यहाँ सेवा सुविधाहरू दिइरहेका छौँ। योगका कार्यक्रमहरू हामीले विद्यालयसम्म पुर्याउने कामहरू गरिरहेका छौँ। एक घर एक जडीबुटी भन्ने नाराका साथ हामी घर दैलो गर्ने कार्यक्रमहरू पनि अघिल्लो वर्षको कार्यक्रमहरू सकिएको छ। अब यो पछिल्लो वर्षको कार्यक्रमहरूलाई एउटा चाहिँ एकजना तर्जुमा बनाएर अब हामी त्यो गाउँ टोलहरूमा पनि जाने खालको चाहिँ व्यवस्था हामीले गरिरहेका छौँ। यस्तै योगका प्रोग्रामहरू, विद्यालयमा योग प्रशिक्षण भन्ने खालको प्रोग्रामहरू पनि हामीसँग छ। त्यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउन चाहन्छौँ। र आजको यो शिलान्यासको एउटा अर्को पाटो, महत्त्वपूर्ण पाटोको भनेको पनि यो छायामा परेको जिल्ला आयुर्वेद अस्पताललाई प्रचार पनि गर्ने हो। यसको बारेमा जानकारी पनि गराइदिने हो। हाम नुवाकोटे जनताको बिचमा देवीघाटमा जिल्ला स्वास्थ्य आयुर्वेद केन्द्र छ है, त्यहाँको चाहिँ सेवा सुविधा हामीले लिनुपर्छ भन्ने खालको एउटा मेसेज दिनका लागि पनि आज हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। वास्तवमै जिल्ला समन्वयका अध्यक्षज्यूको कुरासँग म सहमत छु। यो शिलान्यास, शिला थप्ने, यहाँनिर थुप्रै बिचमा केही प्राविधिक समस्याहरू हामीसँग आए र यसलाई दसैँ अगाडि हामीले एकपटक तय पनि गरेका छौँ। मन्त्रीजीको चाहिँ विशेष कारणवश र हाम्रै चाहिँ कार्यालय प्रमुखको पनि तत्कालीन बेलामा चाहिँ प्रदेशमा मिटिङ त्यहाँ जानुपर्ने कार्य व्यवस्थाका कारण हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। छिटै ढिलै भए पनि हामीले यहाँहरू जतिका बौद्धिक व्यक्तित्वहरूलाई, नुवाकोटका अगुवा नेतृत्वहरूलाई बोलाएर यो कार्यक्रमको शिलान्यास गर्ने अवसर जुटाएका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँहरू सबैजना यहाँ उपस्थिति हुनुभयो। यहाँलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हाम्रो जसले यो निर्माण व्यवसायिक साथी हुनुहुन्छ, जसले यो टेन्डर पार्नु भएको छ, उहाँहरूलाई पनि समयमै काम सकाइदिनुको लागि मैले हार्दिक अनुरोध पनि गर्दछु। त्यस्तै गरी आयोजना सञ्चालन जिल्ला आयोजन कार्यान्वयन इकाइ, जसले
पटक पटक यसको अनुगमन गर्ने र यसको सबै तय गरेको छ। उहाँहरूलाई पनि आफ्नो चाहिँ टाइममा अनुगमन गर्ने र सकेसम्म यसलाई चाँडो यो सम्पन्न गराइदिनको लागि यहाँले पनि पहल गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। अब हामी हाम्रो एकदम महत्त्वपूर्ण आजको मेन काम जुन चाहिँ कार्यको लागि हामीले यहाँहरूलाई निमन्त्रणा गरेका थियौँ, अब हाम्रो शिलान्यास गर्ने कार्यक्रम अगाडि बढ्छ। अब हामी शिलान्यास गर्ने ठाउँतिर हामी अगाडि बढ्छौँ। त्यहाँ शिलान्यास कार्यक्रम भइसकेपछि यो हाम्रो कार्यक्रम स्वतः आज समाप्त हुन्छ।